नमस्ते म पुनम श्रेष्ठ आज हामी कक्षा 7 को गणित विषय अन्तर्गत पेरिमिटर एन्ड एरिया यानी कि परिमिति र क्षेत्रफलको बारेमा सिक्न गइरहेका छौ अब कक्षातिर लागौ आज हामी पेरिमिटर एन्ड एरिया यानी कि परिमिति र क्षेत्रफलको बारेमा सिक्न गइरहेका छौ र यस पाठ अन्तर्गत आज हामी पेरिमिटर एन्ड एरिया अफ स्क्वायर वर्गको परिमिति र क्षेत्रफल पेरिमिटर एन्ड एरिया अफ रेक्टाङ्गल आयतको परिमिति र क्षेत्रफल र साथसाथै वर्ड प्रब्लम यानि कि शाब्दिक समस्याहरूको समाधान पनि गर्नेछौँ अब कक्षातिर लागौँ अब हामी पेरिमिटर एन्ड एरिया अफ स्क्वायरको बारेमा सिक्न गइरहेका छौँ यो हो एउटा स्क्वायर र स्क्वायरमा चारवटा साइडहरू हुन्छन् त्यसै गरेर चारवटा एङ्गलहरू पनि हुन्छन् एङ्गल भन्नाले कोण र यसमा यो स्क्वायरमा हरेक एङ्गल चाहिँ 90 डिग्रीको हुन्छ भने यहाँनिर हरेक साइड बराबर हुन्छ बराबर यानि कि यदि यो डिसी भन्ने 5 सेन्टिमिटर छ भने बिसी पनि 5 सेन्टिमिटर हुन्छ एबी पनि 5 सेन्टिमिटर र एडी पनि 5 सेन्टिमिटर सबै साइडहरू बराबर हुन्छ र सबै एङ्गल पनि एक आपसमा बराबर हुन्छन् त्यस्तो फिगरलाई चाहिँ हामी स्क्वायर भनेर भन्छौँ यानि कि वर्ग र अब हामी पेरिमिटर यो पेरिमिटर भनेको चाहिँ के हो त त्यो हामी सिक्छौँ यानि कि परिधि पेरिमिटर भन्नाले कुनै पनि चित्रको चाहिँ हामीले सबै साइडहरूको लेन्थ जोड्छौँ भने त्यसलाई चाहिँ हामी पेरिमिटर भनेर भन्छौँ अब यो स्क्वायरमा हेर्नुहोस् त कतिवटा साइड छन् त यसमा हामीसँग एउटा दुईवटा तिनवटा चारवटा साइड छ यसरी चाहिँ हामीले एबी प्लस बिसी प्लस सिडी प्लस डिए यसरी लेख्यौँ अब यहाँ मैले अनुमान गरेर 5 5 भनेर लेखेँ तर एकछिनलाई यो चित्रमा हामीलाई कुनै पनि साइडको लेन्थ कति छ भनेर हामीलाई थाहा छैन र यो एबी अथवा डिसी यसलाई चाहिँ हामीले यसरी एल भनेर चाहिँ लेख्यौँ र यसको लेन्थ एल भनेर लेख्यौँ यो एल हुने बित्तिकै यता पनि एल हुन्छ एबी पनि एल हुन्छ र एडी पनि एल हुन्छ अब हामीले यहाँनिर लेन्थ लेखौँ एबी भनेको एल सेन्टिमिटर त्यसरी नै बिसी एल सेन्टिमिटर सिडी एल र डिए एल अब हामीलाई यहाँ सबैमा एलएलएल भनेर छ यो सबै भनेको लाइक टर्म्स हो र हामीले यसलाई जोड्दाखेरि यहाँ 4L हुन्छ र यसरी चाहिँ हामीले पेरिमिटरको फर्मुला बनाउन सक्छौँ र पेरिमिटरको फर्मुला भनेको 4L र पेरिमिटर भनेको हामीले सबै साइड योहरू सबै भनेको साइड साइडको यसरी सबै लेन्थहरू जोडेर जे आन्सर आउँछ त्यसलाई चाहिँ हामीले पेरिमिटर भनेर भन्छौँ र पेरिमिटर भनेको चाहिँ यसरी हेर्नुहोस् त उदाहरणको लागि यहाँनिर एकजना मान्छे छ र यो मान्छेले चाहिँ सधैँ बिहान बिहान मर्निङ वाक गर्न जान्छ र मर्निङ वाक गर्न जाँदा उसले यो स्क्वायर एकछिनलाई पार्क मानौँ यो स्क्वायर पार्कमा उसले मर्निङ वाक गर्दाखेरि यो बिहान उसले एक चक्कर घुम्छ यसरी एक फनको यसरी एक फनको घुम्दा उसले कति घुम्छ त भन्दा हेर्नुहोस् त यो एक फनको घुम्दा यो पुरै हामीले लेन्थ जोड्नु पऱ्यो कि परेन त भन्दा जोड्नु पर्यो सो यो सबै हामीले लेन्थ जोडेपछि यसलाई के भन्छौँ त हामीले पेरिमिटर भनेर भन्छौँ यसरी चाहिँ एक फनको अथवा एक राउन्ड भनेको चाहिँ पेरिमिटर हो त्यसरी नै यो मान्छेले चाहिँ 2 राउन्ड लगाउँछ भने हामीले के गर्नु पर्यो त भन्दा यो पेरिमिटरलाई नै हामीले यसरी 2 मल्टिप्लाई गर्छौँ 2 राउन्ड भन्यो भने यसरी 2 पेरिमिटरलाई यसरी गुणन गर्ने त्यसरी 3 राउन्ड भन्यो भने 3 पेरिमिटरलाई गुणन गर्ने अब हामी एरिया निकाल्न सिक्छौँ र अब यसमा एरिया अफ स्क्वायर यानि कि वर्गको क्षेत्रफल र एरिया अफ स्क्वायर भनेपछि हामीले यसको एरिया झिक्नु पर्यो र यसमा सबै साइडहरू बराबर हुने भएको भएर चाहिँ हामीले यसरी एल इन्टु एल गर्छौँ र यो एल इन्टु एललाई हामीले के पनि लेख्न सक्छौँ त भन्दा एल स्क्वायर भनेर पनि लेख्न सक्छौँ अब हामी पेरिमिटर एन्ड एरिया अफ रेक्टाङ्गल आयतको परिमिति र क्षेत्रफलको बारेमा सिक्न गइरहेका छौँ यो एउटा रेक्टाङ्गल ए बी सी र डी
र यो रेक्ट्याङ्गलमा स्क्वायरको जस्तो सबै एङ्गलहरू बराबर हुन्छन् र प्रत्येक एङ्गल चाहिँ 90 डिग्री हुन्छ भने यसमा सबै साइडहरू चाहिँ एक आपसमा बराबर हुँदैन यसमा खालि अपोजिट यानि कि विपरीत साइडहरू मात्र बराबर हुन्छ विपरीत भनेको यसरी माथिको तल र दायाँको बायाँ भन्नाले यदि यो एल सेन्टिमिटर छ भने माथि पनि एल सेन्टिमिटर हुन्छ र यसरी दायाँमा राइट ह्यान्ड साइडमा 20 सेन्टिमिटर छ भने लेफ्ट ह्यान्ड साइडमा पनि 20 सेन्टिमिटर हुन्छ अब हामी कसरी पेरिमिटर अफ रेक्ट्याङ्गलको फर्मुला चाहिँ बनाउँछौँ त त्यो हामी सिक्छौँ र पेरिमिटर अफ रेक्ट्याङ्गलमा पनि पेरिमिटर भन्ने बित्तिकै हामीले जुनसुकै चित्रको पनि सबै साइडहरूको लेन्थ जोड्यौँ भने हामीले पेरिमिटर निकाल्न सक्छौँ अब यसमा पनि सबै साइड भन्नाले एबी प्लस बिसी प्लस सिडी प्लस डिए यसरी चाहिँ हामीले सबै साइडहरू लेख्यौँ अब यो साइडहरूको लेन्थ लेखौँ एबी भनेको एल बिसी बी सिडी फेरि एल र डिए बी अब हामी लाइक टर्म्सहरू एक ठाउँमा राखौँ लाइक टर्म्स भनेको उस्तै चलराशि र यसमा एल प्लस एल त्यसरी नै बी प्लस बी अब एल प्लस एल जोड्दा 2L र बी प्लस बी जोड्दा 2B अब हामीले यो दुईवटामा के कमन छ त भन्दा यसमा 2 कमन छ अब 2Lबाट हामीले 2 लिएपछि यहाँ L मात्र बाँकी हुने भयो प्लस अब यो 2Bबाट हामीले 2 लिएपछि B मात्र बाँकी हुने भयो पेरिमिटर अफ रेक्ट्याङ्गलको सूत्र यानि फर्मुला के रहेछ त भन्दा 2 ब्राकेट एल प्लस बी अर हामीले के पनि भन्न सक्छौँ भन्दा 2 टाइम्स द सम अफ लेन्थ एन्ड ब्रेथ लम्बाइ र चौडाइको योगफल को दुई गुना वा दोब्बर जसलाई हामीले 2 टाइम्स द सम अफ लेन्थ एन्ड ब्रेथ पनि भनेर भन्न सक्छौँ यसरी चाहिँ हामीले पेरिमिटर अफ रेक्ट्याङ्गल निकाल्ने सूत्र पत्ता लगायौँ अब हामी एरिया अफ रेक्ट्याङ्गल कसरी पत्ता लगाउने त त्यो पनि सिक्छौँ एरिया अफ रेक्ट्याङ्गल यानि आयतको क्षेत्रफल र क्षेत्रफल हामीले कसरी निकाल्न सक्छौँ भन्दा यसरी लम्बाइ र चौडाइ गुणन गर्यो भने हामीले क्षेत्रफल निकाल्न सक्छौँ यो रह्यो पेरिमिटर र एरिया निकाल्ने सूत्रहरू अब हामी केही शाब्दिक समस्याहरूको समाधान गर्छौँ यो प्रश्नमा एउटा वर्गाकार पार्कको लम्बाइ 40 मिटर छ भने त्यस वर्गाकार पार्कको परिमिति निकाल यानि कि पेरिमिटर यदि सो पार्कको वरिपरि 5 फणको काँडेतार लगाउनु परेमा कति काँडेतार चाहिएला अब यसमा हामीलाई 5 फणको यानि कि 5 राउन्डको पनि पत्ता लगाउनु पर्नेछ र 5 राउन्डको पत्ता लगाउनुभन्दा अगाडि हामीलाई 1 राउन्ड यानि कि पेरिमिटर निकाल्नु पर्नेछ अब हामी सल्युसन गरौँ र यसमा हामीलाई गिभन यानि कि प्रश्नमा दिएको कुरा के दिएको छ त भन्दा लेन्थ अफ स्क्वायर पार्क जसलाई हामीले एल भनेर डिनोट गर्छौँ जुन 40 मिटर छ अब यसमा हामीलाई पेरिमिटर निकाल्नु पर्नेछ अब हामी समाधान गरौँ सल्युसन पेरिमिटर निकाल्ने सूत्र भनेको 4L हो स्क्वायरमा सबै साइडहरू बराबर हुने भएको भएर हामीले सिधै 4L गर्छौँ 4×L भनेको 40 मिटर र हामीले मल्टिप्लाई गर्दा यहाँनिर आउँछ 160 मिटर यो पेरिमिटर भनेको एक राउन्ड हो हामीलाई निकाल्नु पर्नेछ अब 5 फनको यानि कि 5 राउन्डको एक राउन्ड भनेको 160 मिटर हो हामीलाई थाहा भयो अब हामीलाई निकाल्नु पर्ने 5 राउन्डको त्यही भएर हामीले यहाँ 5 गर्छौँ र हाम्रो एन्सर आउँछ 800 मिटर अब 5 फनको काँडेतार लगाउनु परेमा 800 मिटर काँडेतार चाहिएला भनेर हामीले चाहिँ लास्टमा स्टेटमेन्ट लेख्न सक्छौँ अब हामी दोस्रो प्रश्नतिर लागौँ अब हामीलाई दोस्रो प्रश्नमा एउटा वर्गाकार कागजको वर्गाकार भन्नाले स्क्वायर कागजको क्षेत्रफल 144 सिएम स्क्वायर रहेछ भने त्यस कागजको लम्बाइ यानि कि लेन्थ र परिमिति यानि पेरिमिटर निकाल भनेर सोधिएको छ अब हामी प्रश्नमा के दिएको छ त्यो सारौँ प्रश्नमा वर्गाकार कागजको क्षेत्रफल दिएको छ यानि कि एरिया अफ स्क्वायर पेपर 144 सिएम स्क्वायर अब हामीलाई लेन्थ यानि लम्बाइ र
perimeter nikalnu parne cha aba hami solution garchau aba hamla prashna ma diyeko area of square paper ho yani ki bargakar kagaj ko kshetrafal aba hamile je diyeko cha teske adhar ma chai hamile lambai jikchau area of square nikalne sutra bhaneko l square is equals to 144 cm square. अब हमें ला लंबाई चाहिए कुछ हो, यहाँ माथी two बने रे power सा. अब हमले यो power हटाने ला क्या करना सकते हों तब बंदा और कुछ side में ऐसे री square root दीना सकते हों. तो यो 144 बने को 12 को square हो, रा हमें संगा अब length बने को 12 cm. होना आउट सा अब हमें संगा length बाय पचे हमले perimeter साजिले जिगना सकते हों. रा perimeter जिगना लाय हमले सूत्र को प्रयोग गरौं सूत्र हो 4l अब 4 into l को ठाउँमा हामीले 12 cm निकाल्यौ त्यही भएर 12 सेन्टिमिटर भनेर लेख दिन्छौ र हाम्रो यहाँ नि र आन्सर हुन्छ 48 cm अब हामी तेस्रो प्रश्नतिर लागौ तेस्रो प्रश्नमा एउटा आयतकार पार्कको परिमिति यानि पेरिमिटर 650 मिटर र लम्बाई यानि लेंथ 205 मिटर रहेछ भने त्यस पार्कको चौडाई र क्षेत्रफल निकाल भनेर सोधिएको छ चौडाई भन्नाले ब्रेथ क्षेत्रफल एरिया र परिमिति भनेको पेरिमिटर लम्बाई भनेको लेंथ अब यहाँ क्वेशनमा के दिएको छ त त्यो पहिला हामी सार्छौं क्वेशनमा दिएको पेरिमिटर अफ रेक्टेंगल 650 मिटर अब हामीलाई लेंथ दिएको छ अब हामी सोलुसन गर्छौं हामीलाई प्रश्नमा पेरिमिटर दिएको भएर हामी पेरिमिटरबाट ब्रेथ यानी कि चौडाई झिक्छौं र पेरिमिटर 650 मिटर छ अब हामीलाई यहाँ नि र यो पेरिमिटर अफ अ रेक्टेंगल भनेको ठाउँमा चाहिँ हामी सूत्र लेख्छौं यानी कि लम्बाई र चौडाईको योगफलको दुई गुणा यो भनेको 2 टाइम्स द सम अफ लेंथ एंड ब्रेथ 650 मिटर 2L भनेको हाम्रो 205 छ र ब्रेथ भनेको हामीलाई थाहा छैन र 650 अब हामी यो ब्रैकेट ओपन गर्छौं र ब्रैकेट ओपन गर्दा हामी यो 2 ले 205 लाई मल्टिप्लाई गर्छौं र मल्टिप्लाई गर्दा यहाँ 410 प्लस 2 इनटू b 2b और 2b 650 माइनस 410 र हामी डिवाइड गर्छौं र डिवाइड गर्दा 120 मिटर आन्सर आयो अब हामीलाई ब्रेथ थाहा भयो अब हामी एरिया झिक्छौं र एरिया अफ रेक्टेंगल को सूत्र भनेको l into b अब हामी l मा लेंथ राख्छौं जुन चाहिँ 205 मिटर छ र ब्रेथ भनेको 120 मिटर अब हामीले यहाँ मल्टिप्लाई गर्दा आन्सर 24,600 र यो मीटर मीटर लाई हामीले मल्टिप्लाई गरेर मीटर स्क्वायर्ड भनेर हामीले यसरी लेख्छौं र पेरिमिटर बाट हामीले ब्रेथ पनि झिक्यौं र साथसाथै एरिया पनि झिक्यौं अब अन्त्यमा म तपाईहरुलाई केही होमवर्क दिन गइरहेको छु यो रहेको छ आजको तपाईहरुको तीनटा होमवर्क र यो होमवर्क गर्दा तपाईहरुलाई कुनै समस्या भएमा कुनै सल्लाह सुझाव अथवा जिज्ञासा छन् भने हाम्रो इमेल एड्रेसमा पनि मेल गर्न सक्नुहुन्छ हाम्रो इमेल एड्रेस रहेको छ learning@deerwalk.edu.np धन्यवाद